हेलो माइग्रेन्ट सर, हेलो विले मौरा सर, आजको भिडियोको स्पोन्सर रहेको छ ओर्लिङ, जहाँबाट तपाईँहरू वाइफाई जोड्न सक्नुहुन्छ। टिभीमा पनि वाइफाई जोड्न चाहनुहुन्छ भने नेट टिभीको सेटअप बक्स ओर्लिङबाट एभाइलेबल छ। अनि तपाईँहरू कटारी नगरपालिकाको जनता हुनुहुन्छ भने यसको शाखा कार्यालय भगवती मन्दिरको पूर्व साइड तीर्थ कपडा पसलको मास्टर फ्ल्याटमा छ। यदि तपाईँहरू वाइफाई जोड्न चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा मेरो फेसबुक मेसेन्जरको लिङ्क छोडिदिएको हुन्छ। कसको नाममा वाइफाई जोड्ने उसको नाम र नम्बर छोडिदिन सक्नुहुन्छ। र तपाईँहरू मेरो सब्सक्राइबर हुनुहुन्छ भने तपाईँहरूलाई केही पर्सेन्टको डिस्काउन्ट पनि हुनुहुन्छ। सो गाइस, वाइफाई जोड्नु इन्जोय लिनु। हेलो मेरा हेन्सम अनि ब्युटिफुल गाइजहरू, के छ तपाईँहरूको खबर? स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भ्लगमा। अहिले चाहिँ म कलेज हिँडिरहेको छु। यो ग्रुपमा होइन, एउटा सिङ्गर पनि छ अरे, गाना गाउँछ अरे। अब मैले भर्खरै थाहा पाएँ है। सुन न, एउटा गाना गाइदेऊ न, मिठो गाइदेऊ न। कुन गाना आउँछ? गाइदेऊ त देवी, यस्तो तिमी गाऊ अनि उसले साथ दिन्छ। ल हो, ताली होइन, गानै गाइदिन्छ उसले नि। ल मेहन्दी हात म जान्नु, म सुशीलसँगै छैन, म यता छु। सबजना भाग्यो भाग्यो भाग्यो। ए क्यामेरा तेर्साउने नहुने त्यसो भए देवी, सबजना भाग्छ। अनि कसरी बोल्नु त गाइस? यसरी नहान न, टाउकोमा लगायो भने टाउको फुट्छ। ल गाइस, अहिले यहाँ मकै लिन आएको छु है, मकैको बिउ। यहाँ दाईलाई भेट्नु पर्ने हुन्छ, दाईसँग मैले कुरा गरेको थिएँ। दाई हुनुहुन्न? कहाँ जानुभएको छ? लगाइ यहाँ दिपेन्द्र दाईको एग्रोभेटबाट मकैको बिउ पनि लिएर हिँडिसकेँ है। दाईले अलिअलि मिलाएर दिनुभयो होइन, डिस्काउन्ट गराइदिनु भयो मेरो लागि। एकछिन है, यो पहिला चेन लाउँ ल। भएन नि त, एउटा हातले मात्र भएन क्या, लाउनै मिलेन। तपाईँहरू पनि आएर यहाँबाट भेटनरी पसलबाट अब गाईबस्तु पशु पन्छीहरूलाई चाहिने चिजहरू लिएर जान सक्नुहुन्छ है। दबाईहरू सबै थोक पाउँछ। अहिले त म यहाँ इन्फोटेक फोटो स्टुडियोमा आएको छु गाइज है, कलेजमा फोटो चाहिने रे। यहाँ दिलीप दाई हुनुहुन्छ। दाई फेरि है अनमोल केसीलाई फ्लप हान्नुहुन्छ नि कसम भनेको। अनमोल केसी के हो र, यति चक्लेटी हुनुहुन्छ क्या, झन् हामी जस्तो यङमा त कस्तो हुनुहुन्थ्यो होला क्या दाई। बा सोच्ने गाह्रो गाइज। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यसो फोटो सोटो खिचाउन होइन, फोटो खिच्न। कति बबाल बबाल फोटो खिच्नुहुन्छ, ए फ्रेमहरू भाइरल त होइन। हुन्छ अब बनाउने है। तपाईँको नाम? मेरो नाम सन्देश गुरागाई। मेरो घर यहाँ रिस्कु, म अहिले कार्यरत भोटाङ सुविधामा छु। तपाईँसँग के चाहिँ? म चाहिँ एपिएफको जमदार हो। एपिएफ तपाईँसँग भेट हुँदा मलाई बहुत खुसी लागेको छ। मलाई नि खुसी लाग्यो, खुसी लाग्यो। सशस्त्र सरसँग भेट्न पाउँदाखेरि होइन, अब अरू सशस्त्रले भिडियो गर्न दिँदैन थिए, उहाँ त फेरि माइडर थियो एकदम। माइडर हाई हेलो गर्ने, एकदम रिलास गर्ने मलाई क्या होइन। मेलामा एकचोटि अब पिसाब लगाएको थियो, अनि कता छ टोइलेट थाहा थिएन होइन,
जुन कर्सर जस्तो छ नि हो त्यो पट्टि झाडी होला भनेर गएको थिएँ त्यहाँ पुलिस सशस्त्र बलदारहरू थाहा भयो अनि सिँगसिँगै गएँ सशस्त्रले देखेँ यसो गरिहालेँ मेरो फेरि बानी यसो गरिदिइहाल्नु जानु छ कि अनि यसो गरेर मतिर फर्काएर सर कता छ भनेर सोधेको भाइ त्यो भिडियो किन गरे डिलिट गर कि डिलिट गर दस पन्ध्र मिनटको भिडियो त्यत्रो भिडियो अब कसरी डिलिट गर्नु गाह्रो थियो नि कि ए ड्रेस मात्रै नमिल्ने हो आउटमा चाहिँ मजाले ए अहिले चाहिँ म कलेजबाट आयो अरे भान्जासँग गाइगाड हिँडेको अब गाइगाड जाने गाइगाडबाट बाह्र जिल्ला निजगढ जानु लाग लगाइज अहिले चाहिँ यहाँ गाइगाड आइसक्यो होइन गाइगाडबाट अब चटल भान्जाको रुममा गएर बस्नुपर्ने हुन्छ होइन अब भान्जाले कता कता घुमाउँछन् आज थाहा छैन तिम्रो भाइले घुमाउँछ नेपालमा झरेको थियो नि त्यही जाने केटी तिमी याद गऱ्यो काली काली थियो काली काली थियो कि त्यो सुटो बौलाइरहेको थियो नि एउटा माथेर हो काली भयो कति राम्रो देखायो बजारमा प्रस्थान भइसक्यो गाइज है लगाइज अहिले चाहिँ हामी यहाँ राधाकृष्ण मन्दिरमा हिँडेको है घुम्नलाई अब भोलि उता निजगढ जाने हो आज यसो गाइगाड पनि घुमौँ भनेर आएको सशस्त्र म्यान बस्छन् भिडियो त गर्न दिन्छन् होला नि हुन त सशस्त्र पुलिसहरू भएको ठाउँ भने सार्वजनिक ठाउँ हो हामीले सार्वजनिक ठाउँको चाहिँ बनाउनुहुन्छ तर उहाँहरूको चाहिँ बनाउनु हुँदैन भन्छन् है अब बनायो भने फेरि मोबाइल खोजिदिएर ल के बोल्यो के को मूर्ति हो त्यो अब मूर्ति चाहिँ के हो को थाहा भएन होइन थाहा नभए पनि देखाइदिउँ न यसो मूर्ति पनि रहेछ शौचालय रहेछ शौचालयमा चाबी लगाइदिएर रहेछ अब पिसाब हेर्नु कहाँ पिसाब हेर्नु चाबी लगाइदिएपछि बाहिरै होला उयो उयो त कोप्चातिर होला है पाडी केटीहरू छ तर मैले नबोलाइकन हिँडेको किनभने यहाँ अब बोलाउन नि मिलेन बोलायो भने अहिले मैले फेरि धापा खान बेर छैन होइन ल आन्टीले हेर्दै हेर्दै गइदिएर तर म आन्टीलाई हेर्दिनँ कहाँ सुटीहरूलाई हेरेर काम छैन नि त गाइज ए हो राधाकृष्ण मन्दिर ए कृष्ण र राधा चाहिँ खासै देखेन अब मूर्तिमा मात्र छन् क्या अब रियालिटीमा चाहिँ छैनन् क्या हो सायद त्यस्तै लाग्यो यताउता हेर्दाखेरि ल अब राधाकृष्ण मन्दिरभित्र छिर्यो है गाइज फाइनली छिरे यहाँ के को मूर्ति रहेछ तर पछाडि चाकतिर देखाएँ अगाडि देखाउन अब देखाउनु पऱ्यो है यहाँ के को मूर्ति रहेछ ढोग्नु त पऱ्यो होइन आएपछि मन्दिरमा नढोइकन अब त्यतिकै हिँडेर पनि भएन यताउता चहलपहल हेर्दै हेर्दै होइन मस्त तर पार्क छ भन्ने सुनेको थियो पार्क त खोइ खासै देखेन यहाँ पुजारी बा हुँदो रहेछ त्यो के कोप्चा रहेछ पुजारी बा यो राधाकृष्ण मन्दिरमा पार्क छ भन्ने सुनेको थियो कति टाढा छ यहाँबाट अलि नजिकै भित्र पस्ने हो ए धन्यवाद पार्क भने त्यो अघि आउँदाखेरि देखाएको थियो नि त्यही हो क्या सायद यहाँ त मन्दिर मात्र रहेछ बुढीआमाले जहाँ त पिङ्गिरहेको रहेछ नि आमा तिमीलाई गाह्रो भएको छैन नेपालको झन्डाको हालत त्यसरी राखिदिएर छन् के गर्नु है गाह्रो छ पानी खाउँ भनेर आएको आमा पानी त सिद्धेछ के खानु पुल पनि रहेछ है सानो शिवजीलाई त्यस्तरी राखिदिएर रहेछन् शिवजी नै त होला नि है फोटो खिच्नु पर्यो है शिवजी भाटौँ बसेर मान्छे कति पापी हुन्छन् है दुइटै हात भाँच्दैछन् आमाकै अब केले काम गर्नु आमाले गर्न त मान्छेले खुट्टाले पनि काम गरिरहेको हुन्छन् पुल चाहिँ छ गाइज है खोला चाहिँ छैन बुढाबाले यहाँ मै पारिरह हुन् क्या हो है मै पारेर रहेछन् तर खोइ त बा मै पारे नुहाउने घिउ खाउन बुढाबा नुहाउने घिउ खाउन छैन निकाल्नु न तर अलि ठुलो बाबा यहाँ मङ्गल हुन्थ्यो भन्न सानै कोप्चा बनाइदिएछन् है यहाँ अब फोटो खिच्नु पऱ्यो अरूले देख्दाखेरि त्यही हो कहाँ जङ्गल गएछ भनौँ न होइन यो भाइको आमा बाउ कता गएछन् बा फुलहरू सही सही रहेछ गुलाबको फुल गुलाबको फुल त छ गाइस तर के गर्नु दिनलाई कोही छैन है
अब यहाँ चाहिँ फोटो खिच्नु पर्यो है, यहाँ बाँसमा पुरै कलर सलर गरेर फोटो खिच्नलाई दामी बनाएर छ नि होइन। लगाइज अब यो राधाकृष्ण मन्दिर अनि यो पार्कबाट नि हिँडिसक्यो होइन। सन्चै हुनुहुन्छ दिदी? चिया खाऊँ न तिमीको। ल यहाँ दिदीकोमा आएँ है। दिदीको नाम चाहिँ सीता होइन, तपाईँको नाम? ए हिरा, सरी। यहाँ एकचोटि आएको थिएँ नि त म। ल अब यहाँ चट्ट चिया खाएर जानु पऱ्यो होइन। ल अहिले चाहिँ चिया खाँदैछौँ होइन, यहाँ भान्जाहरू अनि म चिया खाइरहेको हो। लगाइज अहिले हामी निजगढको लागि हिँडिसक्यौँ होइन, अहिले यहाँ मेन चौकमा आएर बसिरहेको छौँ। गाईको मूर्ति भएको ठाउँमा आइपुगेको छौँ अहिले। 4 बज्न लागेछ अहिले चाहिँ। लगाइज अहिले चाहिँ यहाँ बसबाट झरेर अटोमा जाँदैछौँ होइन, भान्जा छ। अहिले हामी निजगढ आइपुग्यौँ। अब यहाँबाट कति 10-15 किलोमिटर पर छ अरे, अटोमा जानुपर्छ। के खानुहुन्न र? खायो भने चाहिँ के हुन्छ र? माछा मासु खायो भने के हुन्छ अरे? के मर्छ? हामीले खाँदा केही हुन्न त। गुरुको फोटो रे है। अनि यहाँ भाइहरू एक्जाम दिएर आइरहेको छ एसीको। गुरुको खोला पारी कतिमा पर्छ? तिन वर्ष भर्खर दुखाले बच्चा रहेछ त। नाम के हो? काले काले होइन, काले डन राख्नु अब। ल भाइ लाग्यो है। ल भाइ मेरो भ्युअर्स रहेछ होइन, त्योहरू हेर्दो रहेछ मेरो। ल यहाँ अटोबाट झरिसक्यौँ गाइस, अब चट्ट जानुपर्ने हुन्छ। ल गाइस अहिले हामी यता शक्ति मन्दिर भन्ने ठाउँतिर घुम्न हिँडेको है। यो भान्जा छ साइकल चलाइरहेको है, भान्जाको भतिजो मेरो नाति भन्दा पनि हुन्छ होइन, नातिहरू छन् दुइटा। अहिले यहाँ शक्ति मन्दिरमा आइसक्यौँ, यहाँ कहाँ आइपुग्यो गाइस हामी? स्वान्द्रो छ क्या, स्वान्द्रो त्यो फिल्महरू सुटिङ गर्छ नि, यहाँ सुटिङ गर्दाखेरि बवाल हुने खालको छ क्या। यहाँ वरि दुवैपट्टि पाहाडै पाहाड, यहाँ खोला, यहाँ भान्जा साइकल डोड्याइरहेछन्, म चाहिँ पछाडि बसिरहेको छु। खै झन्डै नि लडे ल है, जुत्ता पनि लास्ट भिज्यो क्या, त्यो साइकलको टायर चिप्लेछ ढुङ्गा। यसरी बसेको थिएँ, यसरी बस्दा पनि प्लिक त चिप्ले, अब के गर्ने, झुन्डे छु क्या म त। अब यो त झन् स्वान्द्रै छ त। तिमीहरू नुहाउन आँट्यो? अब हिँड्दैछौँ। तिमीलाई कति दुःख दिनु यार? ल अब जुत्ता सुत्ता खोलौँ होइन, तिमीलाई किन छुन। स्वान्द्रो रहेछ पुरै है गाइस। अब यो माथि चढौँ, यहाँ कस्तो छ है, त्रिशुलहरू छ। जय शम्भु हर हर महादेव, मलाई रक्षा गर, मेरो युट्युबलाई राम्रो होस्। यहाँ त छैन, छैन त, कहाँ हरायो, कुन चाहिँले चोरेछ गाइस? खतरा रहेछ ठाउँ त, स्वान्द्रो क्या पुरै। हामी यसरी नै बजारको चुनेर आउँथ्यौँ क्या, बरफवाल आयो भनेर है। माथि झर्ना छ अरे, झर्नातिर अब नुहाउनु जानु पऱ्यो होइन। ठाउँ चाहिँ कस्तो क्या पुरै स्वान्द्रै स्वान्द्रो, जता जता स्वान्द्रो छ त्यहीँ त्यहीँ पूजा गर्दै गर्दो रहेछ है। झर्नातिर आएको छु होइन, मस्त चट्ट फोटो सोटो खिच्ने नुहाउने, खास गरी यहाँ नुहाउनु आएको म। यहाँ दाजुहरूले मेरो भिडियो हेर्नुहुन्छ जस्तो त, हामी यस्तै त हो नि होइन, हामी यस्तै त हो नि गाइस। दाइ हुनुहुन्छ, मस्त भेट भयो है। शक्ति खोलामा घुम्न आएको दाइहरूलाई भेट दिइरहेको दिवस दाइहरूलाई। अनि निजगढबाट खुसी लाग्यो, एकदम राम्रो लागेन। ओके दाइ, पानी देखाउनु ल, उहाँबाट पानी खाएकै थिएन क्या। अनि यहाँ दुबईबाट आउनु भएको दाइलाई भेट्यो, दाइको नाम किरण लामा। किरण लामा हजुर, म तपाईँलाई यो दिन चाहन्छु, एउटा अत्तर हो सानो के अत्तर छ होइन, हजुर ल तपाईँको लागि है। थ्याङ्क यू सो मच दाइ। ल बडीमा लाउने पर्फ्युम रहेछ है, दल्ने खालको, त्यो चिस चिस हाल्ने होइन क्या, दामी खालको पर्फ्युम दिनुभएको छ दाइले।
थ्याङ्क यू सो मच दाई फेरि पनि है तपाईँलाई देखेर पनि त भेट भयो होइन ब्लग चाहिँ मलाई थाहा थिएन भेट भयो एकदम रमाइलो लाग्यो खुसी लाग्यो त्यही भएर हल्का मनबाट थ्याङ्क यू सो मच दाई पनि दाई पर्फ्युम दिनुभएको छ ल धन्यवाद ल अब यो कतै कतै लाउँदा फर्स्ट फर्स्ट केटीहरू बा मक्कै हुन्छ कि सुनेर होइन गन्धले के थाहा गाईहरू अहिले चाहिँ म झाडामा नुहाइरहेको छु है मस्तो लागेर के गर्नु नुहाउनै पऱ्यो मजा हुँदो रहेछ है झाडामा नुहाउनु म नुहाइवरी हिँडिसकेँ यहाँ दाईहरूको काममा है पार्कमा आएको होइन दाईहरूले चटपटे खुवाउनु भयो कोक खुवाउनु भयो दाईहरूसँग आएको थिएँ भन्छ दुईवटा नातिहरू छन् यहाँ पिङ चिप्लेटी रहेछ सानो सानो नानीहरू पनि खेलिरहेको छन् अब म पनि खेल्नु पर्यो होइन एकचोटि अब चट्ट झरौँ है त ए ओला गाह्रो भन्छ रहेछ गाह्रो छ अब चिप्लेटी पनि खेल्यो यता पिङ खेल्नुपर्छ यसो है अब मान्छेहरूलाई नजिस्काउँ जिस्काउनु हुँदैन होइन हामी कसैलाई नि हेर्नु हुँदैन अब बिगारेर छ नि त हुँदै हुँदैन गाह्रो छ नि नानीहरू खेलिसकेपछि म खेल्नु पर्ला एउटा सोलो मोसन भिडियो पनि बनाउनु पऱ्यो नि त होइन के गर्नु ल गाई अहिले अब फर्किसक्यो होइन अहिले त्यहाँ चटपट खाने ठाउँसम्म कारमा आएको थिएँ फेरि अब आफ्नै उकारमा आउनु परिहाल्छ है साइकल छ साइकलमा चढेरै आउने हो दाईहरू मिलनसार हुँदो रहेछ दाईहरूसँग भेटेर खुसी लाग्यो एकदम कारमा होइन कारमा चढ्ने भन्ने होइन अब के तिमीलाई अब साइकलभित्र हालेर साइकल कारभित्र हाल्न मिलेन भान्जु गाह्रो छ त भान्जु रिसाइरहेछ तिमीहरूलाई नि सजिलो भयो त मलाई बोक्नु परेन त्यहाँसम्म भएन तपाईँ जहिले त यहाँ उत्तरबाट हिँडिसक्यौँ हामी है अब उतै पठाडीतिर पुग्ने हो जसबाट आएर यहाँ भान्जा उभिरहेछ यस्तै हो बसायो भने यसरी नै बस्नुपर्छ अरू उभिया छन् हामी जो म त बस्न पाएको छु यति नै खुसी छु है सोचे थे जिंदगी मां एक भयो आज ल गाइस भर्खर भिडियो एडिट गरिसकेँ अनि कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो प्लिज कमेन्टमा गएर भनिदिनु होला भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला यदि तपाईँहरूलाई मेरो भिडियोहरू मनपर्छ अनि सब्सक्राइब गरेर त्यो पछाडिको बेल आइकनको अल बटन हुन्छ नि त्यसमा टङ्ग क्लिक गरिदिनु होला फर्स्ट अफ अल मेरो युट्युब फ्यामिलीहरूलाई सो अल अफ यु गाइस बाई जय नेपाल लभ यु अल पिस